नमस्कार। कार्यक्रम श्रमको सम्मानमा यहाँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री रोजगार कार्यक्रम र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम श्रमको सम्मान हामी तपाईमाझ लिएर आएका छौँ। यो कार्यक्रममा प्रधानमन्त्री कार्यक्रम अन्तर्गत रहेका विषयवस्तुसँग सम्बन्धित रहेर हामी चर्चा गर्नेछौँ। नेपालको संविधानको धारा 33मा मौलिक हकको रूपमा रोजगारीलाई राखिएको छ। अर्कोतर्फ सरकारले पनि उच्च प्राथमिकता दिएको छ रोजगारी क्षेत्रलाई र सरकारले गरिबी निवारण गर्न र सबै नागरिकलाई रोजगारी उपलब्ध गराउनका लागि विभिन्न कार्यक्रम विभिन्न समयमा ल्याउँदै आएको छ। पछिल्लो समयमा आर्थिक वर्ष 75-76 मा सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएको छ र प्रत्येक नागरिकलाई यससँग सम्बन्धित रहेर रोजगारी दिने व्यवस्था पनि गरेको छ। अहिले यो कार्यक्रम कार्यान्वयनमा रहेको छ। आज हामी प्रधानमन्त्री रोजगार कार्यक्रम कस्तो खालको कार्यक्रम हो, यस कार्यक्रमबाट कस्ता व्यक्तिहरू लाभान्वित भएका छन्, अर्कोतर्फ यो कार्यक्रम सञ्चालन गर्दै गर्दा कस्ता खालका चुनौती आइपरेका छन्, यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आजको अङ्कमा कुराकानी गर्नका लागि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रधानमन्त्री रोजगार कार्यक्रमका राष्ट्रिय कार्यक्रम निर्देशक सुमन घिमिरे हामीसँग उपस्थित हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। जस्तो अब प्रधानमन्त्री रोजगार कार्यक्रम लागू भएको छ र यो कार्यक्रम सञ्चालनमा छ, अन्य कार्यक्रम हुँदै गर्दाखेरि, रोजगार सम्बन्धी कार्यक्रम हुँदै गर्दाखेरि यो कार्यक्रम नै किन आवश्यक पर्यो र यो कार्यक्रम कस्तो खालको कार्यक्रम हो, यहीबाट कुराकानी सुरु गरौँ। हजुर, यो मूलतः हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम दुईटा उद्देश्यका लागि ल्याएका हौँ। पहिलो कुरा, संविधानले प्रत्येक नागरिकलाई रोजगारीको हक ग्यारेन्टी गरेको सन्दर्भमा अन्यत्र कतै पनि रोजगारी नपाएको, अर्थात् नेपालको श्रम बजारमा अथवा बाहिर गएर पनि रोजगारी नपाएको अति विपन्न वर्ग, अर्थात् आफ्नो आम्दानीले 100 दिन पनि 3 महिनाको करिबको आम्दानी गर्न नसक्ने र त्यसले खाना लाउन पनि नपुग्ने वर्गलाई लक्षित गरेर 1 वर्षमा 100 दिनको रोजगारी ग्यारेन्टी गर्ने गरी सामाजिक संरक्षण प्रदान गर्न ल्याइएको हो। एउटा उद्देश्य यो भने, दोस्रो उद्देश्य बाँकी रहेका रोजगारी खोजीकर्ता अथवा बेरोजगारहरूलाई पनि हामीले रोजगारमूलक सेवा सुविधा र सहायताको प्रत्याभूति त गर्नु पर्यो। उहाँहरूलाई पनि रोजगारीका बजारमा अवसरहरू कति छन्, कुन पेसा उद्यम व्यवसायले मान्छेलाई उद्यमशील बनाउँछ, आयमूलक गतिविधिमा आबद्ध गर्न सक्छ र यी समग्र निजी क्षेत्र, सहकारी क्षेत्र, सरकारी क्षेत्र अथवा सङ्घ संस्थामा उपलब्ध हुने रोजगारीहरूको विषयमा बेरोजगारलाई अथवा रोजगारी खोजीकर्तालाई यी सेवा सुविधा प्रदान गरेर आन्तरिक रोजगारी प्रवर्धन गर्ने, यो दुईटा उद्देश्यले यो कार्यक्रम जारी भएको, हामी त्यसमै काम गरिरहेछौँ। 2075 सालको फागुनबाट कार्यक्रम सुरु भयो। अहिलेसम्म आउँदै गर्दा तपाईँ कार्यक्रमको राष्ट्रिय निर्देशक पनि हुनुहुन्छ। उपलब्धिहरूलाई कसरी सम्झनुहुन्छ, कस्ता खालको उपलब्धि भयो? हजुर, यसका 3-4वटा उपलब्धिहरू भएको छन्। पहिले अब हामीले रोजगारीलाई अब सामान्यतया सरकारले विकास निर्माणको काम गर्ने अनि निजी क्षेत्रलाई अब यो खुला उदारवादी अर्थतन्त्रको हिसाबले अगाडि बढाइएको छ। त्यसका लागि पहिलो कुरा हामीले विभिन्न यसको रोजगारी हक सम्बन्धी ऐन, नियमावली र प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका लगायत बेरोजगार व्यक्तिको प्राथमिकीकरण गर्ने मार्गदर्शनहरू जारी गर्यौँ। पहिलो कुरा, कानुनी आधार चाहियो काम गर्नलाई। दोस्रो कुरा, हामीले अब प्रत्येक नागरिकलाई त रोजगारमूलक सेवा त प्रदान गर्नु पर्यो राज्यले भन्दाखेरि त्यसका लागि हामीले 753वटा गाउँपालिका र नगरपालिकामा रोजगार सेवा केन्द्र स्थापना गरेका छौँ। विगत 3 वर्षदेखि धेरै पालिकामै सञ्चालित छ, केहीमा अझै हामीले सोचेको जस्तो हुन सकेको छैन, क्रमशः भइरहेछ। तेस्रो कुरा, हामीले रोजगार सेवा केन्द्रमा त्यसको संस्थागत क्षमता विकासका लागि कर्मचारीहरू व्यवस्था गरेका छौँ। अहिले हामीले एउटा रोजगार संयोजक र 1जना प्राविधिक सहायक हाम्रो आयोजनाहरूमा काम गर्नको लागि प्राविधिक कार्यमा सहजीकरण गर्नको लागि गरिरहेछौँ भने अरू समन्वय समितिहरू पनि छ। यसको राष्ट्रिय स्तरमा निर्देशक समिति छ, प्रदेश स्तरमा प्रदेश स्तरको निर्देशक समिति छ भने स्थानीय स्तरमा पनि निर्देशक समिति र अरू रोजगारी भन्ने चिज खालि सरकारले मात्रै सिर्जना गर्दैन, यसमा निजी क्षेत्र अरूहरूको पनि ठुलो भूमिका हुन्छ। यी सबै मुख्य सरकारवालालाई समेट्ने गरी प्रत्येक पालिकामा चाहिँ पालिका स्तरमा रोजगार संवाद मञ्च पनि गठन गरेर यो आयमूलक र अरू आर्थिक गतिविधिमा इकोनोमिक अपर्च्युनिटी अवसरमा चाहिँ व्यक्तिलाई बढीभन्दा बढी केन्द्रित गर्ने गरी अहिले हामीले कामहरू सुरु गरेका छौँ। अब हामीले अर्को कुरा चाहिँ अहिलेसम्म प्राप्त भएको उपलब्धिको कुरा गर्दाखेरि अब हिजो विपन्न वर्ग जो आर्थिक चपेटामा परेका थिए, चाहे सामाजिक चपेटामा परिरहेछ, अन्यत्र कतै रोजगारी पाएन हैन, खाना लाउन नपाएर उसको चाहिँ जीविकोपार्जनै हुन नसक्ने अवस्थामा त राज्यले त हेर्नु पर्यो भन्दा त्यस्ता वर्गलाई हामीले केन्द्रित गरेर चाहिँ न्यूनतम रोजगारीहरू उपलब्ध गराएका छौँ। चालु आर्थिक वर्षकै कुरा गर्ने हो भने पनि हामीले 2 लाखलाई न्यूनतम रोजगारी दिने भनेको सन्दर्भमा आजसम्मको डाटा हेर्दाखेरि अहिले धमाधमी तथ्याङ्कहरू इन्ट्री गर्दै हुनुहुन्छ। करिब 1,60,000 जना हामीले
न्यूनतम रोजगारीहरू उहाँलाई उपलब्ध गराएका छौँ, जसले वर्षमा अहिले आजसम्मको डाटा अनुसार 60 दिन पाउनु भएको छ सालाखाला सरदर एक व्यक्तिले। भन्दाखेरि यो काम पनि हामी गरिरहेछौँ। अर्को काम चाहिँ अब हामी अलिकति निजी क्षेत्रसँग समन्वय गरेर तालिम, सिपमूलक तालिमलाई कसरी रोजगारीसँग जोड्न सकिन्छ भन्ने उद्देश्यले पनि अलिकति हामी आन्तरिक रोजगारीका विभिन्न नीति रणनीतिहरू तय गर्न, यसमा संयोजन गर्न, सहकार्य गर्नका लागि त्यो संस्थाको क्षमता अहिले विकास गरिरहेछौँ। जस्तो अब यो कार्यक्रम हेर्दाखेरि व्यक्तिगत रूपमा जोडिएको कार्यक्रम जस्तो छ, किन भन्दा त्यो व्यक्ति गरिब छ कि छैन, त्यसले रोजगारी पाउन आवश्यक छ कि छैन भनेर व्यक्तिगत रूपमै जोडिने हुनाले अब त्यस्ता खालका व्यक्ति हुन्, उनीहरूले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत उनीहरूले सेवा सुविधा पाउनुपर्छ अथवा रोजगारी पाउनुपर्छ भन्ने खालको अब छनौट प्रक्रिया त अलिकति अप्ठ्यारो छ होला। कसरी छनौट गर्नुहुन्छ व्यक्तिहरू छनौट गर्दाखेरि? हजुर, व्यक्तिले सर्वप्रथम निवेदन दिनुपर्छ। त्यसका लागि निवेदन दिन चाहिँ आह्वान गर्ने कुरा पनि वडा समितिले हाम्रो गर्छ र त्यो चाहिँ छानबिन गरेर व्यक्तिको आय आर्जन कति हो, उसले दिएको विवरणहरू सत्य तथ्य छ कि छैन भन्ने कुरा जनताको नजिकैको सरकारको रूपमा यो वडा समितिले नै त्यहाँबाट निवेदनहरू सङ्कलन गरेर प्राथमिकीकरण गरेर अनि स्थानीय निर्देशक समिति अर्थात् गाउँ कार्यपालिका नगर कार्यपालिकाले चाहिँ त्यो प्राथमिकीकरण गर्छ। त्यो आधारमा चाहिँ हामी विपन्न अथवा अति विपन्नताको हाम्रो श्रेणीगत रूपमै आउँछ। 1 2 3 4 कम्प्युटरले नै अटोमेटिकल्ली यसलाई सर्टिङ गर्छ र एउटै परिवारको 2 जना भयो भने अथवा एउटा परिवारको 2 जना पर्ने तर अर्को परिवारबाट 1 जना पनि नपर्ने कुरालाई पनि हामीले रोक्नका लागि त्यो एउटा परिवारबाट कम्तीमा 1 जना चाहिँ त्यो बेरोजगारको सूचीकरण प्रक्रियामा समावेश हुने गरी चाहिँ हामीले कानुनी व्यवस्थाहरू पनि गरेका छौँ। सिस्टममा यो EMIS कम्प्युटर प्रणालीमा पनि त्यो व्यवस्था गरिएको छ, तसर्थ यो वैज्ञानिक छ, आधारपूर्ण छ। जस्तो अब अहिले कोभिडको जुन महामारी छ, यो महामारीलाई हेर्दै गर्दाखेरि बेरोजगार हुने सङ्ख्या अझै बढ्ने देखिन्छ एकातर्फ, अर्कोतर्फ कोभिडमै काम गर्न पनि समस्या पक्कै छ। यसमा चाहिँ तपाईँहरू कसरी अब यो महामारीसँग जुझ्दै यो कार्यक्रमलाई निरन्तरता कसरी दिनुभएको छ? अब यो अवस्थामा अहिले हामीले सरकारले चाहिँ 2-3वटा किसिमको रणनीतिहरू लिएको छ। पहिलो कुरा, विद्यमान पेसा, रोजगार र व्यवसायलाई निरन्तरता दिनको लागि जस्तै कर्जा अथवा पुनर्कर्जाको व्यवस्था गरेर त्यो व्यवसायलाई कमसेकम टिकाइराख्ने, होइन, त्यहाँका कामदारहरूलाई पनि न्यूनतम पारिश्रमिक दिने तरिकाले हामीले एउटा समन्वय गरिरहेछौँ। यो पुनर्कर्जा दिने भनेको अर्थ व्यक्तिमा चाहिँ त्यसरी जोडिन्छ। दोस्रो कुरा, अब अहिले हुनसक्ने व्यवसाय पेसा भनौँ न, जस्तै अब औषधि उत्पादनको कुरालाई अहिले हामीले निरन्तरता दिइरहेछौँ। चाहे स्वास्थ्य क्षेत्रको लागि अहिले सरकारले पूर्वाधार निर्माणका भवनहरू, स्वास्थ्यका भवनहरू चाहिँ निर्माण गर्ने, अस्पतालहरू निर्माण गर्ने पनि भनेर भनिरहेछ। त्यहाँ त रोजगारीमा त मान्छे त खपत हुन्छ, चाहे ठुला विकास निर्माणका काममा पनि लगाउने भनिएको छ। भन्दाखेरि यस्ता अथवा कृषिजन्य काम भनौँ न, सबभन्दा सहज अहिले मान्छे कोरोना महामारी भए पनि मान्छे त बाँच्नको लागि खानु त पऱ्यो, खानका लागि हाम्रो त कृषि उत्पादनै चाहियो, होइन, पशुपालनजन्य उत्पादनै चाहियो। भन्दा त्यस्ता कार्यलाई निरन्तरता जो हामी गाउँ सहरमै बसेर गर्न सकिन्छ। अर्को कुरा, बढीभन्दा बढी सरकारी अथवा निजी क्षेत्रमा रोजगारमूलक हाम्रा विकास आयोजना हुन् अथवा रोजगारमूलक गतिविधि हुन्, तिनीहरू चाहिँ भरिसके कटौती नहोस् भन्ने उद्देश्यले पनि त्यसलाई अलिकता रोजगार केन्द्रित भएर पनि सोचिरहेका छौँ। अर्को पक्ष भन्यो भने हामीले सिपमूलक तालिमहरूलाई पनि अलिकता यो सन्दर्भमा जोड दिएर हेरिरहेछौँ। सरकारले नयाँ नीति पनि यो आर्थिक वर्षको सुरुमै ल्याएको थियो, यो जसले 3 महिना रोजगारीको ग्यारेन्टी गरेर फ्याक्ट्रीमा काम दिनुहुन्छ भने तिनीहरूलाई कार्यस्थलमा आधारित तालिमको 3 महिनाको पैसा चाहिँ सरकारले तिर्दिने भन्ने खालको प्रावधानहरू थियो। त्यो अर्को वर्षको बजेटमा पनि छ। अर्थात् निजी क्षेत्रलाई प्रवर्धन गर्ने, उनीहरूलाई चाहिँ मोटिभेसन, होइन, उनीहरूलाई उत्प्रेरणा दिने, उत्प्रेरित गर्ने प्रकृतिका विभिन्न प्रकारका कार्यक्रमहरू हरेक क्षेत्रगत रूपमा, जस्तै भनौँ न अब स्वास्थ्य क्षेत्रमा होला, चाहे शिक्षा क्षेत्रमा होला अथवा निर्माणजन्य क्षेत्रमा होला, कन्स्ट्रक्सनमा निर्माणजन्य क्षेत्रमा पनि विभिन्न छन्, सडक छन्, भवन छन्, आदि इत्यादि छन्। ती प्रत्येक क्षेत्रमा चाहिँ हामीले अहिले राज्यको तर्फबाटै लगानीहरू गर्नुपर्ने सन्दर्भमा त्यसलाई पनि अलिकति सिरियसली हेरिरहेछौँ। र अब यसका लागि आफ्नो साधन स्रोतले नभ्याएको अवस्थामा सरकारले विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क जस्ता देशहरूसँग ऋण लिएर पनि नेपालको अर्थतन्त्रलाई जोगाउने अहिले जोगाउने रणनीतिले नै हामी काम गरिरहेछौँ। तपाईँले निजी क्षेत्रसँगको प्रसङ्ग जोड्दै गर्दा कस्तो हुन्छ भन्दा निजी क्षेत्रले अलिक दक्ष जनशक्ति खोज्ने खालको कुरा पनि हुन्छ र हामीले रोजगारीको लागि त्यहाँ पठाउँदै गर्दाखेरि दक्ष जनशक्ति छ कि छैन त्यो प्रसङ्ग पनि रहन्छ। यो मामलामा निजी क्षेत्रसँगको सहकार्यता, उनीहरूसँग समन्वय गरेर अगाडि जाने अवस्था र अहिले कार्यक्रम चालु रहँदै गर्दाखेरिको अवस्थामा के छ, यो चाहिँ थोरै बताइदिनु। हजुर, अब यो यहाँले भन्नुभएको कुरा, यो सिपमूलक कार्यहरूलाई हामीले श्रम बजारको माग र
हाम्रो आपूर्ति बीच कसरी सन्तुलन कायम गर्ने भन्ने कुरासँग मलाई जोडियो जस्तो लाग्छ। हजुर। अब हामीले अहिले भन्न खोजेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने अलिकति हामीले आन्तरिक रोजगारीको नीति र रणनीतिमा परिवर्तन गरेनौँ भने यस्ता किसिमका महामारीले हामी फेरि पीडित हुन सक्छौँ। अर्थात् हामी कहाँ अब के अरे यो तपाईँले भन्नुभएको जस्तो दक्ष कामदार होइन, कामदारको 3टा श्रेणी हुन्छ, एउटा दक्ष, एउटा अर्धदक्ष र एउटा अदक्ष भन्दाखेरि अहिले दक्ष कामदारहरू हामीले विदेशबाट छिमेकी मुलुकबाट ल्याउनु परिरहेछ। किन भन्दाखेरि नेपालीले हामीले सिप सिकेका छैन। एकदम सामान्य कुरा छ, जस्तै धारा मर्मत गर्ने अथवा विद्युतको मेकानिक होस् होइन, अथवा यो काठको काम गर्ने मिस्त्रीहरू अथवा घरको काम गर्ने मिस्त्रीहरू, हामीले किन विदेशी कामदारहरू लिइरहेछौँ भन्दाखेरि नेपालीले एउटा कुरा सिप सिकेन अथवा सिकेको सिपले पनि गुणस्तरीय ढङ्गले काम गर्ने। त्यहाँ यो दुईटै कुरा छ। यसलाई हामीले जोड्नका लागि चाहिँ यसलाई हामीले अलिकति प्रवर्धन गर्नका लागि चाहिँ आवश्यक समन्वय संयोजन गरिरहेछौँ। यो सिपमूलक तालिमका विभिन्न निकायहरूले दिइरहेछौँ हामी। तर जे सिकिन्छ अथवा जे पढिन्छ त्यो काममा लाग्नु पऱ्यो, त्यसबाट काम गर्नु पऱ्यो र जे काम लाग्छ जे सिकाइन्छ त्यो कुरालाई पढाउनु पऱ्यो। त्यसबाट उत्पादन गरेका मान्छे काममा अथवा स्वरोजगारमा अथवा कुनै उद्यम पेसा व्यवसायमा जोडिन्छ कि जोडिँदैन भन्ने खालको रणनीतिलाई हामीले लिएनौँ भने मलाई लाग्छ हाम्रो लगानी पनि कमजोर भएको छ अथवा खिएर गइरहेको छ, सदुपयोग भइरहेको छैन अथवा कम सदुपयोग भइरहेको छ। त्यस कारण यसलाई लगानीको पूर्ण सदुपयोग गर्ने गरी हाम्रा सिपमूलक तालिमका रणनीतिहरू चाहिँ बदल्नुपर्ने भन्ने आवश्यकता देखिएको छ। यसमा तपाईँले भन्नुभएको जस्तो अलिकति संयोजन गर्ने कुराहरू पनि जरुरी छ, हामीले अहिले बढाएको छ। अर्कोतर्फ सरकारी संयन्त्रकै कुरा गर्नुपर्दा शिक्षा, स्वास्थ्य, कृषि विभिन्न मन्त्रालयहरू छन्, उनीहरूमा पनि रोजगारीको अवस्था हुनसक्छ, त्यहाँ पनि नयाँ नयाँ जनशक्ति सिर्जना हुनसक्छ। त्यो समन्वयको पाटो कस्तो रहन्छ? कृषि क्षेत्र नेपालको सबभन्दा धेरै रोजगारी दिने क्षेत्र पनि हो। अहिले विशेष गरी अनौपचारिक तवरमा मान्छे नेपालमा बाँचिरहेका छन्, अफ्रिकाको जस्तो नेपालमा अवस्था त छैन। कृषि क्षेत्रमा अथवा हाम्रो कृषि बजारमा के कस्ता किसिमका रोजगारीका अवसरहरू उपलब्ध छन्। मैले हिजो 10 किलो काउली उत्पादन गर्थेँ भने भोलि चाहिँ अब त्यसले त मलाई जीविकोपार्जन गर्न मात्रै पुगेको होला, चाहे त्यसले अथवा धेरै पनि आम्दानी नभइरहेको होला, त्यसले मलाई बाँच्न खाना लाउन पुगिरहेको छैन भन्दाखेरि त्यो 10 किलो काउली उत्पादन गरेर हामीले 50 किलो 100 किलो उत्पादन गर्ने गरी कसरी बनाउने? त्यहाँ तपाईँको उन्नत प्रकारको मलबिउ चाहिएला अथवा त्यहाँ दक्ष जनशक्ति चाहिएला अथवा त्यो किसानलाई नै अलिकति तालिम, सिपमूलक तालिमहरू दिनुपर्ने होला अथवा उसको त्यो उत्पादन भएको काउली बजारसम्म पुग्छ कि पुग्दैन? मान्छेले कुवाउनलाई त उत्पादन गर्ने होइन, बजारसम्मको पहुँच वृद्धि गर्नका लागि पनि त्यो खालको बजार छ कि छैन? एक्ज्याक्टली। त्यहाँ यो सबै कृषि क्षेत्रको अहिले हामी कुरा गरिरहेको थियौँ भन्दाखेरि स्थानीय सरकारमा अथवा अरू विषयगत मन्त्रालयहरूमा पनि यो कुराको बुझाइलाई पहिले एकरूपता कायम गर्नको लागि र जसले बढीभन्दा बढी आर्थिक अवसरहरू सिर्जना गर्न सकोस्, रोजगारीका गतिविधिहरू केन्द्रित गर्न सकोस् र त्यो बेरोजगार, चाहे त्यो शिक्षित बेरोजगार होस् चाहे त्यो अशिक्षित बेरोजगार होस्, त्यसमा जोड्नका लागि चाहिँ हामीले आवश्यक समन्वय थप सहकार्यहरू गर्नुपर्ने आवश्यकता छ। हामी त्यो काममा लागिरहेछौँ। यसका लागि विभिन्न संयन्त्रहरू पनि छन् र अब यसमा हामीले सूचना प्रणाली पनि अलि भरपर्दो बनाउँदैछौँ। यसमा अर्को वर्षबाट राष्ट्रिय रोजगार व्यवस्थापन सूचना प्रणाली हामीले नेमिस भनेर नेसनल इम्प्लोइमेन्ट यो एमआइएस बनाउँदैछौँ। त्यसले पनि हाम्रो यो विषय क्षेत्रगत निकाय र विषय क्षेत्रगत निजी क्षेत्रलाई पनि जोड्ने कामहरू गर्दैछौँ। यहाँनिर एउटा इन्ट्रेस्टिङ रोचक तथ्य के छ भन्नुहुन्छ भने आजभन्दा 2-3 वर्ष अगाडि भएको श्रम शक्ति सर्वेक्षणले एउटा हामी नेपालमा चाहिँ करिब 9,23,000 चाहिँ उद्योग प्रतिष्ठानहरू दर्ता भएका रहेछन्। त्योमध्ये टप 5 मा आउने चाहिँ पहिलो नेपालमा धेरै उद्योग र पेसा केमा गर्दो रहेछन् भने थोक तथा खुद्रा विक्रेता। हेर्नुहोस् है, हामी उत्पादन गर्ने होइन कि सबभन्दा धेरै चाहिँ अरूले उत्पादन गरेर ल्याएको चिज बेच्ने पहिलो होइन, दोस्रो शिक्षा, अनि तेस्रो अन्य सेवा, चौथो उत्पादनमूलक उद्योग, पाँचौँ होटेल र छैठौँ बल्ल आएर कृषि क्षेत्र छ। जबकि सबभन्दा बढ्ता अहिले रोजगारी अनौपचारिक तवरमा दिइरहेको भनेको कृषि क्षेत्रले हो। मान्छेलाई बच्ने र बचाउने काम भनौँ न, न्यूनतम रूपमै आय आर्जन भए पनि भइरहेछ। र यसमा हाम्रो उद्योग प्रतिष्ठानको सङ्ख्याले त्यो देखाइरहेछ। तर अर्कोतर्फ हेर्नुहोस्, सबभन्दा बढी रोजगारी गर्ने मान्छेहरू चाहिँ फेरि कृषि क्षेत्रमै छन्, अर्को डाटाले भन्छ। अर्कोतर्फ जसका लागि हामीले यो कृषि मन्त्रालय अथवा कृषि विकास कार्यालयहरू होस् अथवा प्रदेश सरकार होस् अथवा स्थानीय सरकार होस् र कृषि बजारसँग जोडिएका निजी क्षेत्रहरू बिचको संयोजन गर्ने। अहिले भनौँ न, हामीले अब यहाँको जुस अहिले हामी पसलहरूमा किन्न गयौँ भने, दोकानहरूमा किन्न गयौँ भने जुस तपाईँको अधिकांश बाहिरबाट आउँछ होइन। नेपालका स्याउ चाहिँ तपाईँको यतिकै बसिरहेछ। स्याउ चाहिँ भनौँ न काठमाडौँ ल्याउँदै कुहिने जुम्लाका स्याउ होइन, अथवा कम मूल्यमा उचित मूल्य पाइरहेछन्, जसलाई तपाईँले हामीले चाहिँ जुम्लामै त्यो स्याउबाट जुस निकाल्यो भने त विदेशी जुस त कमसेकम खानु परेन नि। हो, यहाँ रोजगारीका अवसरहरू धेरै छ।
जसले तपाईँको स्व उत्पादन पनि वृद्धि गर्न सक्छ होइन। उसलाई चाहिँ इन्कम बढ्छ, आय आर्जन बढ्छ भनेपछि त्यो व्यक्ति त्यही अनुसार लाग्ने भयो। यो कुरा चाहिँ अलिकति हामीले बुझाउन जरुरी छ, प्रचार प्रसार गर्नु जरुरी छ। यसका लागि हामीले चाहिँ यो राष्ट्रिय स्तरमै सबै सरकारवालालाई होइन, रोजगारदाता अथवा रोजगारग्राही भनौँ न, रोजगारदाता र रोजगारग्राही बिच चाहिँ यो अहिले देखिएको दूरीलाई जोड्नका लागि चाहिँ हामीले यो श्रमको सम्मान राष्ट्रिय अभियान भन्ने कार्यक्रमहरू पनि चलाउँदैछौँ। तपाईँले भन्नुहुन्छ अघि हामी उत्पादन गर्ने भन्दा पनि बेच्ने धेरै रहेछौँ भन्नुभयो। जस्तो यहाँनिर जुन रोजगारमा आबद्ध हुने गर्दाखेरि अथवा रोजगारी चाहँदै गर्दा व्यक्तिहरूले कस्तो खालको बढी चाहना राख्दो रहेछन् र हामीले त्यो खालको कसरी विकास गर्न सक्छौँ यो थोरै? ठिक भन्नु। अब यो चाहिँ यसको पनि तपाईँको धेरै प्रकारका प्रवृत्ति र पात्रहरू पाइन्छन् होइन। एउटा 18-19 वर्षको मान्छे आउनुहुन्छ होइन, आउनुहुन्छ काम चाहियो भन्नुहुन्छ। अनि काम के तपाईँसँग सिप के छ भन्दाखेरि सिप त केही सिकेको छैन सर, अथवा केही सिकेको छैन, म त जे पाए पनि जे काम पाए पनि गर्छु भन्नुहुन्छ। त्यस कारण यो प्रवृत्ति ज्यादै खतरनाक छ। त्यसकारण तल्लो तहबाटै हामीले व्यावसायिक शिक्षामा अलिकति जोड्नुपर्ने आवश्यकता देखिएको छ, प्राविधिक शिक्षामा जोड्नुपर्ने आवश्यकता देखिएको छ र गरी खाने शिक्षामा जोड्नुपर्ने आवश्यकता देखिएको छ। त्यस कारण यो त्यो पुस्तालाई त हामीले तयार गर्दै जानु पऱ्यो नि तलबाट। अथवा हरेक मान्छेलाई एउटा न एउटा गरी खाने क्षमता त्यसको त्यो हुन्छ, हरेक व्यक्तिमा भित्र लुकेको हुन्छ, त्यसलाई बाहिर उजागर गर्नु पऱ्यो। 100 मान्छे डाक्टर भयो भने नर्सको काम कसले गर्ने, 100को काम कसले गर्ने? त्यस कारण हरेक व्यक्तिको क्षमता र स्तरअनुसार उसलाई सिपमूलक अथवा शैक्षिक सेवाहरू प्रदान गर्ने अथवा उसलाई बिजनेसहरू गर्न लोन प्रवाह गर्ने। जस्तै अहिले सरकारले विभिन्न खालका लोनहरू पनि प्रवाह गरिरहेको छ होइन। कति प्रतिशत प्रत्येक ब्याङ्कले न्यूनतम यति प्रतिशत चाहिँ कृषि क्षेत्रमा अनिवार्य ऋण प्रवाह गर्नुपर्छ भन्ने व्यवस्था छ होइन। अहिले सरकारी निकायले चाहिँ मूलतः यो संयोजन गर्ने कुराहरू र श्रम बजारमा के को माग छ त्यसको मात्र आपूर्ति गर्ने प्रकारका तालिम अथवा व्यावसायिक योजना बनाउने सिप सिकाउनु पर्ने छ हामीले। व्यावसायिक योजना भन्ने चाहिँ खालि ठुला अब करोडौँ अरबौँका मात्र खरबौँका मात्र हुँदैन। व्यावसायिक योजनामा सानो मैले 5वटा गाई पालन गर्छु भने पनि त्यहाँ सानोतिनो व्यावसायिक योजना चाहिन्छ। पालिकाले हाम्रो रोजगार सेवा केन्द्रले त्यो परामर्श दिने, रोजगार परामर्श दिने, बिजनेस प्लानहरू बनाउन, योजनाहरू बनाउन सिकाइदिने, अलिकता ब्याङ्कहरूसँग लगेर जोड दिने कामहरू गऱ्यो भने चाहिँ अलिकता तपाईँले भन्नुभएको युवा पुस्ताहरूलाई चाहिँ अहिले यो जो खाली दिमाग छ तिनीहरूलाई चाहिँ केही न केही भरेर हामीले चाहिँ आयमूलक गतिविधिमा लगाउन सक्यो अथवा कुनै काममा लगाउन सक्यो भने त्यसले नै वास्तवमा दिगोपन र दीर्घकालीन लगानी, दीर्घकालीन व्यक्तिमा गर्ने लगानी। वास्तवमा हामी सरकारले गर्नुपर्ने काम चाहिँ व्यक्तिमा नै लगानी गर्ने। अहिलेसम्म हामीले कतिलाई यो खालको रोजगारी दियौँ तथ्याङ्गत रूपमा भन्नुपर्दा? अब यहाँले भन्नुभएको कुरा हामीले अहिले न्यूनतम, अहिले हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमले चाहिँ न्यूनतम रोजगारीको कुरालाई मात्र हेरेका छौँ। आन्तरिक रोजगारीको बजारमा अहिले अब 2 करोड 10 लाख हाम्रो सक्रिय श्रम शक्ति छ होइन। यो चाहिँ मैले भनेको हजुरको 18 देखि 59 वर्षको सम्म मात्र होइन, जस्तै 60 देखि 69 को वर्ग पनि हाम्रो कार्यरतै हुनुहुन्छ भन्दाखेरि र अर्को 14 देखि 18 को बिचमा पनि केही काम गर्ने छुटहरू कानुनले दिएको छ। त्यो सन्दर्भमा हाम्रो सक्रिय जनशक्ति भनेको 2 करोड 10 लाख। तपाईँले भन्नुभएको जस्तो अहिले मलाई रामश्याम हरि सीता गीता रिताले कति पाए भन्ने खालको कुरा हामीले छुट्याउन अहिले सक्ने अवस्था छैन। त्यसैको लागि चाहिँ हामीले श्रमिक सूचना ब्याङ्क बनाउँदैछौँ। अब हरेक व्यक्तिको व्यक्तिगत उसको श्रम विवरण भनौँ न, इन्डिभिजुअल हामी लेबर प्रोफाइल भन्न भन्छौँ, त्यो लिएर चाहिँ ऊ कहाँ आबद्ध छ। जस्तै भनौँ अहिले सरकारसँग औपचारिक रूपमा त 6 लाख मान्छेहरू औपचारिक यो सरकारी क्षेत्रमा हुनुहुन्छ। जस्तै निजामती कर्मचारी, प्रहरी, सेना अनि विभिन्न ब्याङ्क र विद्यालयहरूमा काम गर्ने तिनीहरूको डाटा त हामीसँग अलरेडी छ। उहाँ त कहीँ न कहीँ रोजगारीमा हुनुहुन्छ। चाहे अनौपचारिक क्षेत्रमा पनि अहिले मान्छेले भनौँ न 2 रोपनी जग्गा भएको मान्छेले राम्रै आय आर्जन गरिरहेको होला उन्नत तरिकाले खेती गरेर भन्दाखेरि त्यो उहाँ बाँचिरहनु भएको छ मजाले, परिवार पनि चलाइरहनु भएको छ। तर सरकार हामीसँग डाटा छैन भन्दाखेरि यो डाटा सबै बेस लिने गरी चाहिँ अहिले हामीले त्यो तयारी गर्दैछौँ। यस्ता कार्यक्रमहरू आउँदै गर्दा राजनीतिक प्रभाव हुने गर्छ। कुनै तहले भनौँ, कुनै समुदायले अथवा कुनै निकायले अपनत्व नगरिदिएको अवस्था पनि आउने गर्छ। त्यसले गर्दा पनि कार्यक्रम सञ्चालन गर्दा धेरै समस्याहरू पनि आउने गरेका छन्। अब यो कार्यक्रम सञ्चालन हुँदै गर्दाखेरि तपाईँको तर्फबाट देख्नुभएका चुनौतीहरू कस्ता छन्? हजुर, अब चुनौतीहरू चाहिँ यहाँले भन्नुभएको जस्तो पहिलो कुरा त हामीले अपेक्षित अपनत्व विकास नभएको पाएका छौँ। यो रोजगारी र स्वरोजगारी, पहिले त रोजगारी उदाहरणको लागि रोजगारी र स्वरोजगारी भन्ने कुरालाई चाहिँ हामीले दुईटा फरक विषय हुन् भन्नु भनेको छ। तर सैद्धान्तिक रूपमा भन्दाखेरि रोजगारीभित्र स्वरोजगारी पनि पर्छ। हाम्रो अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओको परिभाषा अनुसार पनि यो रोजगारी भन्ने शब्दभित्र स्वरोजगार पनि पसेको हुन्छ। अर्थात् व्यक्तिले रोजगारी भन्ने बित्तिकै खालि एसई पास गर्ने अनि त्यो सिडिओ अफिसको खरदारको कुर्सी देख्ने प्रवृत्ति ज्यादै खतरनाक छ
त्यसले व्यक्तिलाई पराधीन बनाइरहेछ, स्वाधीन बनाइरहेको छैन, स्वावलम्बी बनाइरहेको छैन। तसर्थ हामीले यो स्थानीय सरकारको स्तरबाट जो जनताको नजिकैको सरकार हुन्छ, दैनिकी रूपमा जनतासँग प्रत्यक्ष घुलमिल हुने सरकारका 37,000 करिब जनप्रतिनिधिहरूलाई यो कुरा हामीले यो सन्देश प्रवाह गर्न सक्यो भने उहाँ मार्फत यो आम रूपमा जान्छ भन्ने हाम्रो एउटा अहिले देखिएको त्यो छ। अहिले आन्तरिक रोजगारी प्रतिको एउटा अपेक्षित अपनत्व चाहिँ अलिकति कमजोर भएको जस्तो लागिरहेछ। दोस्रो कुरा, हाम्रो क्षेत्रगत विकासका गतिविधिहरूले पनि यो रोजगारमूलक सेवाहरू चाहिँ अलि वितरण गर्ने कुरा चाहिँ अलिक कमजोर भएको जस्तो लागिरहेछ। जसले अब मान्छेलाई भनौँ न, कोही मान्छे बेरोजगार चाहिँ रोजगार सेवा केन्द्रमा आयो भने, पालिकाको रोजगार सेवा केन्द्रमा आउनुभयो भने उहाँलाई ल यो पालिकामा यो 10वटा अफसरहरू छन् भनेर एकछिन 5 मिनटको भिडियो त त्यहाँ राखिदियो भने हैन, उहाँले हेरेर यो 10वटा मध्ये मलाई चाहिँ यो उपयुक्त हुने रहेछ, मेरो बच्चादेखिको इन्ट्रेस्ट रुचि त्यो क्षेत्रमा थियो भनेर उहाँ त्यो क्षेत्रमा लाग्न सक्नुहुन्छ। त्यसका हाम्रो विनम्र निवेदन के छ भन्दाखेरि हरेक विषयगत मन्त्रालयले चाहे निजी क्षेत्र उहाँलाई के को कस्तो जनशक्ति आवश्यकता छ त भन्ने कुराको चाहिँ जानकारीहरू त्यो बेरोजगारको तहसम्म हामीले पुर्याइदियौँ भने नेपालको श्रम शक्तिले पनि गरी खान सक्छ। नेपालीले विदेशमा गएर खाडीमा गएर गरी खान सक्ने, नेपालमै गरी खान नसक्ने भन्ने त हुँदैन। सरकारले ल्याएका विभिन्न स्किमहरूबाट हैन, निजी क्षेत्र मैत्री स्किमहरू हामीले ल्यायौँ, तर त्योबाट लाभान्वित हुनु कुरामा पनि अलिकता त्यहाँ समन्वयको कमी देखिया छ। त्यसै निजी क्षेत्र पनि क्रियाशील भएर, इमान्दारीपूर्वक क्रियाशील भएर आउँदाखेरि अझ यी नेपालमै गरी खाने कुरालाई अलिक बढाउन सकिन्छ, आम्दानी गर्ने कुरालाई। अब अर्को कुरा चाहिँ हाम्रो यो व्यक्तित्व विकाससँग पनि जोडिएको छ। यसलाई हामीले सिरियसली सोचेनौँ भने हामी पछाडि नै पर्छौँ। यी चुनौतीहरूलाई हामीले संयुक्त रूपमा सम्बोधन गरेर जानुपर्ने आवश्यकता देखिएको छ। अन्त्यमा छोटोमा अब योजनाहरू के छन् आगामी कति वर्षका योजनाहरू? अब आगामी वर्षको योजनामा हामीले पहिलो कुरा आन्तरिक रोजगारीलाई प्रवर्धन गर्ने गरी प्रधानमन्त्री रोजगार कार्यक्रमले आवश्यक नीति रणनीतिहरू परिमार्जन गर्न, आवश्यक समन्वय गर्ने, सहकारी गर्ने र साझेदारी गर्ने कामहरू गर्छ। यो सबैसँग गर्छौँ हामी, तीनटै तहको सरकारसँग, निजी क्षेत्रसँग, सहकारी क्षेत्रसँग। दोस्रो कुरा, हाम्रो अति विपन्न बेरोजगार लक्षित गरी आगामी 3 वर्षभित्र 59,500 जनालाई 50 दिनको सिपमूलक तालिम दिन्छौँ। त्यो चाहिँ हामीले सूचीकृत बेरोजगारहरूलाई मात्र दिन्छौँ र आगामी वर्ष चाहिँ त्यो करिब 60,000 मध्ये चाहिँ आगामी वर्ष 19,500 जनालाई हामी केही पालिकाहरूबाट यो करिब 1-3 पालिकाहरूबाट यो सिपमूलक तालिम दिने काम पनि सुरु गर्छौँ, जसले उहाँहरूलाई दिगो हैन उत्पादनशील रोजगारीहरूमा अलिक बढ्ता जोड्न सक्छ। तेस्रो कुरा, हामीले हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सूचीकृत बेरोजगारहरूलाई स्थानीय स्तरमा सञ्चालन भएका सबै प्रकारका सरकारी विकास निर्माणका ठेक्कापट्टाबाट हुने काममा पहिलो प्राथमिकता चाहिँ सूचीकृत बेरोजगारलाई दिनुपर्ने गरी अनिवार्य व्यवस्था गर्दैछौँ। किनकि उसले काम खोजेर त ऊ त सरकारसँग निवेदन दिएर आइसक्नु भयो नि। तसर्थ हाम्रो स्थानीय सरकारलाई विनम्रतापूर्वक र गम्भीरतापूर्वक यो निवेदन छ, तपाईँहरूले चाहिँ पहिलो प्राथमिकता यो सूचीकृत बेरोजगारहरूलाई काममा लगाउनु कुनै पनि क्षेत्रमा दिनुहोस्, तत्पश्चात मात्रै हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन हुने आयोजनामा आबद्ध गर्नु पर्यो भन्ने कुराहरूलाई छ। अर्को कुरा, रोजगारीको समग्र अवधारणालाई चाहिँ समान बुझाइयोस्, माथिदेखि तलसम्म चाहे तलदेखि माथिसम्म भनेर हामीले स्थानीय रोजगार रणनीतिको अवधारणा ल्याएका छौँ। प्रत्येक गाउँपालिका र नगरपालिकाले स्थानीय रोजगार रणनीति बनाएर उपलब्ध जनशक्तिको दक्षता र क्षमता, जस्तै कुन व्यक्तिले कति पढेको छ, कति जग्गा जमिन छ उसको, कति अनुभव छ, उसको रुचि के छ, कहाँ बढीभन्दा बढी आबद्ध गर्न सकिन्छ भन्ने त्यो तथ्य र तथ्याङ्क सम्बन्धित पालिकासँगै हुन्छ। हामीले स्थलीय मामिला मन्त्रालयसँग मिलेर यो श्रमिक सूचना ब्याङ्कको अवधारणा दल पनि त्यसलाई सहजीकरण गर्छौँ र उहाँहरूले पनि तदनुरूपको विवरण राखेर बढीभन्दा बढी यो रोजगारमूलक गतिविधिमा लगाउनु पर्यो। र हामीले गर्न खोजेको अर्को काम चाहिँ यो सूचीकृत बेरोजगारहरूलाई सामुदायिक किसिमका विकास निर्माणका पूर्वाधार जन्य काममा, जस्तै सडक, सिँचाइ, खानेपानी जन्य रोजगारमूलक आयोजनामा श्रम प्रधान कार्यमा लगाएर 2 लाख जनालाई हामीले अति विपन्न परिवारका सूचीकृत बेरोजगारहरूलाई न्यूनतम रोजगारी प्रत्याभूति गर्ने कामहरू पनि गर्छौँ। भने अर्को मैले भने राष्ट्रिय स्तरको सूचना व्यवस्थापन प्रणाली पनि हामीले अर्को वर्ष यसका सफ्टवेयर र हार्डवेयर खरिद गरेर त्यसलाई पनि विभिन्न प्रकारका सरकारी सूचना प्रणालीहरूसँग आबद्ध गरेर तथ्य र तथ्याङ्कलाई चाहिँ अब व्यक्तिले हरेकचोटि निवेदन पनि दिइरहनु नपर्ने, सूचना सङ्कलन गर्दा पनि व्यक्ति वाक्क हुन्छ। त्यसमा हामीले विभिन्न अहिले जस्तै भनौँ न हामीले यो सामाजिक सुरक्षा भत्ता वितरण गर्ने प्रणालीसँग जोड्दैछौँ, अर्को लाइसेन्स प्रणालीसँग जोड्दैछौँ भने यो थाई लेखा नम्बरहरूसँग पनि हामीले जोड्दैछौँ भने प्रधानमन्त्री कार्यालयद्वारा यो नागरिक एप भन्ने पनि बनाएको छ, त्यसबाट पनि जोडेर मूलतः हामीले यिनै कामहरूमा केन्द्रित गरिरहेछौँ।
अर्को काम चाहिँ समन्वय र सहकार्य नै हो। हुन्छ, समय र विचारको लागि यहाँलाई धन्यवाद छ। यो अवसरका लागि केशवजीलाई र नेपाल टेलिभिजन परिवारप्रति हार्दिक आभार व्यक्त गर्दछु। दर्शकवृन्द, आज हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमसँग सम्बन्धित रहेर श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सहसचिव एवं प्रधानमन्त्री रोजगार कार्यक्रमका राष्ट्रिय निर्देशकसँग कुराकानी गऱ्यौँ। र आज हामीले जुन विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, पक्कै पनि तपाईँले पनि प्रधानमन्त्री रोजगार कार्यक्रमको बारेमा धेरै जानकारी पाउनुभयो। अर्को अङ्कमा अर्को विषयवस्तुसँग केन्द्रित रहेर नयाँ अतिथिसँग हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।